नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आज मध्यरातदेखि मौन अवधि सुरु हुँदै निर्वाचनलाई प्रभावित पार्ने खालका कुनै कार्य नगर्न सबै दललाई आग्रह। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईद्वारा आफू निर्वाचित भए यता गरेका विकास निर्माण लगायतका कार्यको प्रगति विवरण सार्वजनिक। शिक्षा स्वास्थ्यदेखि खानेपानीसम्मका कार्य प्रगतिबारे जानकारी। वैशाख 30 मा हुन लागेको स्थानीय तह निर्वाचनका लागि धनकुटा जिल्लामा 2000 बढी सुरक्षाकर्मी परिचालन, सेनादेखि म्यादीसम्म खटिँदै। मध्य प्रदेशको धनुषाको सबेला नगरपालिकाका राप्रपा उम्मेद्वारमाथि नेकपा एमालेका कार्यकर्ताद्वारा कुटपिटबाट राप्रपाका वडा सदस्यका उम्मेद्वार समुसु रायन मिया घाइते। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनमा धनकुटामा 777 जना कर्मचारी परिचालन हुने, शिक्षक करार कर्मचारी भने नखटाइने। इलाममा 17 वर्षीय किशोरीमाथि माइक्रोबसभित्र यौन दुर्व्यवहार भएको विषयमा किशोरीका बुवाले आक्रमण गर्दा चालकको मृत्यु हुनेमा नुवाकोटवासी दीपक ढुङ्गाना। र उदयपुर त्रियुगा नगरपालिका 3 भुल्के स्थित आर्मी ब्यारेक अगाडि मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल सवार त्रियुगा 1 का भूपेन्द्र चौधरीको मृत्यु। अब समाचार विस्तारमा। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आज मध्यरातीदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगका अनुसार वैशाख 27 गते मध्यरातीदेखि मौन अवधि सुरु हुनेछ। त्यस अवधिमा निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि कार्यमा संलग्न नहुनका लागि आयोगले सबै राजनीतिक पार्टी तथा तिनका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारलाई आग्रह गरेको छ। मौन अवधिका बेलामा चुनाव प्रचार प्रसार गर्न समेत पाइँदैन। कुनै पनि दल, उम्मेद्वार भएका व्यक्ति, नागरिक समाज, मतदाता तथा सञ्चार माध्यमहरूले समेत चुनाव प्रसार गर्न नपाउने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। आयोगले एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम प्रयोग गरेर मत माग्न र निर्वाचन प्रचार गर्न समेत रोक लगाएको छ। सामाजिक सञ्जालहरू मार्फत गरिएको प्रचार सामग्री पनि हटाउनका लागि राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। निर्वाचन सामग्री हटाए नहटाएको तथा नयाँ प्रचार सामग्री राखे नराखेको सम्बन्धमा निगरानी गर्ने जिम्मेवारी प्रहरी र सेनाको साइबर ब्युरोलाई दिएको छ। यस अवधिमा आयोगले उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, लोगो, झोला जस्ता साङ्केतिक सामग्रीको प्रयोग गर्न वा प्रदर्शन गर्न पनि रोक लगाएको छ। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले आफू निर्वाचित भए यता गरेका विकास निर्माण लगायतका कार्यको प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। हिजो धरान उपमहानगरपालिकामा पत्रकार सम्मेलन गर्नुहुँदै उहाँले शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत खानेपानीमा पनि उल्लेख्य प्रगति रहेको बताउनु भएको छ। उहाँले कोरोना महामारीका बेला निशुल्क PCR टेस्टदेखि लिएर राहत वितरणसम्मको काम गरेको बताउनुभयो। उहाँले विभिन्न स्कुलहरूमा पनि धेरैभन्दा धेरै आर्थिक सहयोग गरेको बताउनुभयो। त्यस्तै वडा कार्यालय भवन निर्माण सम्पन्न गर्नेदेखि लिएर ठेक्का आह्वानसम्मका कार्य गरेको बताउनुभयो। उहाँले धरान 20 को विष्णुपादुका क्षेत्रमा पनि भौतिक निर्माणको कार्य द्रुत गतिमा बढेको बताउनुभयो। खानेपानी आयोजना सम्पन्न गरी बोर्डमा हस्तान्तरण समेत गरिएको उहाँले बताउनुभयो। उहाँले शहरी विकास मन्त्रालय मार्फत आएको आयोजना पछि खानेपानी मन्त्रालयमा जाँदा केही समस्या आएको बताउनुभयो। वैशाख 30 मा हुन लागेको स्थानीय तह निर्वाचनका लागि धनकुटा जिल्लामा 2000 बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। जिल्लामा 857 म्यादी प्रहरी, 489 जना नेपाल प्रहरी, 208 जना सशस्त्र प्रहरी र 486 जना नेपाली सेना परिचालन हुने भएका छन्। निर्वाचनमा सेनाको भूमिका प्रत्यक्ष रूपमा नहुने भएपछि सेना सबै तेस्रो घेरामा सहायताका लागि तयारी अवस्थामा रहने प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले बताउनुभयो। निर्वाचनको पहिलो घेरामा म्यादी प्रहरी र नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना परिचालन हुने भएका छन्।
अहिले नेपाल प्रहरीहरू खटिरहेका कारागार, जिल्ला प्रशासन कार्यालय जस्ता ठाउँमा प्रहरीलाई नेपाली सेनाले निर्वाचनभरि पालो दिएर त्यो जनशक्ति पनि निर्वाचनमा खटाइने भएको छ। निर्वाचन आयोगले तयार पारेको 118 मतदान स्थल र 159 मतदान केन्द्रमध्ये निर्वाचनमा सुरक्षा दृष्टिले 15वटा मतदान स्थललाई अति संवेदनशील, 49वटा मतदान स्थललाई संवेदनशील र 54वटा मतदान स्थल सामान्य रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सुनसरीको कोशी गाउँपालिका 3 जमुआ चोकमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा सोमबार मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको प्र 203-001 ख 2724 नम्बरको ट्रकले कु 19 प 3873 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। ठक्कर दिँदा मोटरसाइकल चालक सुनसरी कोशी गाउँपालिका 5 का इस्राफिल आलाम मियाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मियाको मृत्यु पश्चात तत्काल मानिसहरू भेला भई ट्रक तोडफोड गर्दै पूर्व पश्चिम राजमार्ग सडक खण्ड समेत अवरोध गरेका थिए। प्रहरीले ट्रक सहित चालक हेटौडा मकवानपुर नगरपालिका 12 का 47 वर्षीय देवेन्द्र प्रसाद थापालाई नियन्त्रणमा लिएको छ। तोडफोडको क्रममा उनको टाउकोमा सामान्य चोट लागेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेशको धनुषाको सबेला नगरपालिकाका राप्रपा उम्मेद्वारमाथि नेकपा एमालेका कार्यकर्ताले कुटपिट गरेको आरोप लागेको छ। सबेला नगरपालिका 4 का राप्रपा वडा सदस्यका उम्मेद्वार समसुल रायन मियामाथि एमालेका कार्यकर्ताले सांघातिक आक्रमण गरेको आरोप लागेको हो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति प्रकाशित गर्दै आफ्नो उम्मेदवारीमाथि आक्रमण गर्ने एमाले कार्यकर्ताहरूमाथि कारवाही गर्न माग गरिएको छ। उम्मेदवारी फिर्ता लिन दबाब दिएको विषयलाई उपेक्षा गर्दै उम्मेदवार सहित परिवारमाथि नै आक्रमण गरेको विज्ञप्तिमा उल्लेख छ। परिवारका 7 जना सदस्यमाथि आक्रमण गरेको राप्रपाको आरोप छ। घाइते बनेकाहरूको उपचार भइरहेको छ भने घटनामा संलग्नमाथि कडा कारवाही गर्न माग गरिएको छ। यस विषयमा स्थानीय एमालेको पार्टी संगठन तथा केन्द्रीय तहबाट आधिकारिक धारणा सार्वजनिक गरिसकेको अवस्था छैन। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनमा धनकुटामा 777 जना कर्मचारी परिचालन हुने भएका छन्। स्थानीय तह निर्वाचनका लागि धनकुटामा शिक्षक, करारका कर्मचारी र ट्रेड युनियनमा आबद्ध पदाधिकारी नखटाइने भएको छ। धनकुटामा 118 मतदान स्थलमा 159 मतदान केन्द्र तोकिएको छ। निष्पक्षताका लागि भन्दै सरकारी शिक्षक, स्थानीय तहमा रहेका करारका कर्मचारी र ट्रेड युनियनमा आबद्ध कर्मचारी नखटाइने निर्णय गरिएको जिल्ला निर्वाचन कार्यालय धनकुटाले जनाएको छ। धनकुटामा 159 मतदान अधिकृतले मतपत्र बुझी लिएको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी सुरज श्रेष्ठले जानकारी दिनुभयो। धनकुटा जिल्लाका 159 मतदान केन्द्रमा 159 मतदान अधिकृत, 159 सहायक मतदान अधिकृत लगायत कर्मचारी खटिएको उहाँले बताउनुभयो। धनकुटाको पाखरीबास नगरपालिकामा 21, महालक्ष्मी नगरपालिकामा 26, छथर जोरपाटी गाउँपालिकामा 17, चौबिसे गाउँपालिकामा 24, साँगुरीगढी गाउँपालिकामा 25, शहीद भूमि गाउँपालिकामा 18 र धनकुटा नगरपालिकामा 28 वटा मतदान केन्द्र रहेका छन्। इलाममा 17 वर्षीय किशोरीमाथि माइक्रोबसभित्र यौन दुर्व्यवहार भएको विषयमा किशोरीका बुवाले आक्रमण गर्दा चालकको मृत्यु भएको छ। यौन दुर्व्यवहार भने बसका सहचालक 18 वर्षीय किशोरले गरेको प्रहरीले जनाएको छ। घटना वैशाख 20 गतेको हो। घटना पश्चात फरार भएका युवालाई शनिबार जिल्ला प्रहरी कार्यालय इलामको टोलीले पक्राउ गरेको छ। त्यस्तै बा 5 ख 5982 नम्बरको माइक्रोबसका चालक नुवाकोट तारकेश्वर गाउँपालिका 2 का दीपक ढुङ्गानाको उपचारको क्रममा झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा मृत्यु भएको हो। कुटपिटमा संलग्न पीडित किशोरीको बुवालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँबाट इलाम आउँदै गरेकी किशोरीलाई वैशाख 20 गते राति इलाम नगरपालिका 7 आइपुग्दा गाडीका अन्य यात्रु झरेपछि दुर्व्यवहार गरे पश्चात फरार रहेका थिए।
सहचालक पनि नुवाकोटतिरकै हुन्। उदयपुर त्रियुगा नगरपालिका 3 भुल्के स्थित आर्मी ब्यारेक अगाडि मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। मोतीगढाबाट जोगीदहतर्फ जाँदै गरेको प्रदेश 105-001 प 4446 नम्बरको मोटरसाइकल अनियन्त्रित हुँदा त्रियुगा 1 का पछाडि सवार 21 वर्षीय भूपेन्द्र चौधरीको मृत्यु भएको छ। मोटरसाइकल चालक 18 वर्षीय अभिषेक चौधरीको शरीरको विभिन्न भागमा चोट लागेको छ। भूपेन्द्रको उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। चालक अभिषेक उपचार पश्चात नियन्त्रणमा रहेको जनाइएको छ। कञ्चनजङ्घा हिमाल आरोहणका क्रममा एक भारतीय नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा 52 वर्षीय नारायण अय्यरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी प्रहरी निरीक्षक कुसाराम कार्कीले जानकारी दिनुभयो। आरोहणका क्रममा 8200 मिटर उचाइमा पुग्दा उनको मृत्यु भएको थियो। पायोनियर एडभेन्चर प्रालीबाट हिमाल आरोहण गरेका उनको शव निकाल्नका लागि 6 जना शेर्पाको टोली परिचालित गरिएको छ। कम्पनीका कार्यकारी निर्देशक निमेश कार्कीले शेर्पाको टोली परिचालित भएकाले मौसमको आधारमा 3 दिनभित्र तल ल्याइसक्ने बताउनुभयो। 8586 मिटर अग्लो कञ्चनजङ्घा हिमालको आरोहणका लागि पायोनियर एडभेन्चरबाट यस वर्ष 14 जना आएका थिए। त्यसमध्ये 6 जनाले सफल आरोहण गरिसकेका छन्। सुनसरीको सदरमुकाम इनरवामा केही दिनदेखि देखिएको एक दृश्यले धेरैको ध्यान तान्ने गरेको छ। सबैको ध्यान आफूतर्फ तान्ने काम एउटै मोटरसाइकलमा धेरै राजनीतिक दलका झण्डा र चुनाव चिन्ह लगाएर हिँड्ने विनोद विश्वकर्माले गरिरहेका छन्। सबैलाई अचम्मित पार्दै हिँड्ने विश्वकर्माले राजनीतिक दलका आस्थाका आधारमा समाजमा विवाद र झैझगडा गर्न नहुने सन्देश दिन आफूले धेरै दलहरूको झण्डा एकै ठाउँमा राखेर हिँडिरहेको बताएका छन्। इनरवा नगरपालिकाका विभिन्न ठाउँमा धेरै पार्टीको झण्डा मोटरसाइकलमा लगाएर कुदिरहने विश्वकर्माले सबै मिलेर गरिबी हटाउँदै सुख शान्ति कायम गराउनु पर्ने तथा भ्रष्टाचार अन्त्य गरी देशलाई विकासको गतिमा अघि बढाउन एकजुट हुनुपर्ने सन्देश दिन आफूले यसो गरिरहेको जानकारी दिएका छन्। सारा नेपालीहरूले चाहेको सुख शान्ति हो। सबै दलहरू एकै ठाउँ गए पनि सबैजना मिलेर देशलाई अगाडि बढाउँ होइन, गरिब हटाउँ, भ्रष्टाचार अन्त्य गरौँ होइन, सुख शान्ति होस् नेपालमा, नेपाली भनेर गर्वले चिन्न पाऊँ, विदेशमा भएका नेपालीहरूलाई पनि स्वदेशमा रोजगारी दिन पाऊँ। लामो समयदेखि एकै समाजमा बस्दै आएका मानिसहरू बीच समेत निर्वाचनका समयमा दलका आस्थाका आधारमा मनमुटाव हुने गरेको पाइएकाले त्यसो नगरी सामाजिक सद्भाव कायम गर्दै निर्वाचनमा सहभागी हुन सन्देश दिने उद्देश्यले धेरै दलका झण्डा र स्वतन्त्रका पनि झण्डा राखेर हिँडिरहेको समेत विश्वकर्मा सुनाउँदछन्। निर्वाचनको मिति नजिकै रहेको समयमा राजनीतिक आस्थाका आधारमा हुने झैझगडा अन्त्य गर्न विश्वकर्माको सन्देशले सहयोग पुर्याउने यो दृश्य देख्नेहरूले समेत विश्वास गर्ने गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि आज मध्यरातदेखि मौन अवधि सुरु हुँदै निर्वाचनलाई प्रभावित पार्ने खालका कुनै कार्य नगर्न सबै दललाई आग्रह। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईद्वारा आफू निर्वाचित भएता गरेका विकास निर्माण लगायतका कार्यको प्रगति विवरण सार्वजनिक। शिक्षा स्वास्थ्यदेखि खानेपानीसम्मका कार्य प्रगतिबारे जानकारी। वैशाख 30 मा हुन लागेको स्थानीय तह निर्वाचनका लागि धनकुटा जिल्लामा 2000 बढी सुरक्षाकर्मी परिचालन, सेनादेखि म्यादीसम्म खटिँदै। मध्य प्रदेशको धनुषाको सबेला नगरपालिकाका राप्रपा उम्मेद्वारमाथि नेकपा एमालेका कार्यकर्ताद्वारा कुटपिटबाट राप्रपाका वडा सदस्यका उम्मेद्वार समुसु रायन मिया घाइते। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनमा धनकुटामा 777 जना कर्मचारी परिचालन हुने, शिक्षक करार कर्मचारी भने नखटाइने।
इलाममा 17 वर्षीय किशोरीमाथि माइक्रोबसभित्र यौन दुर्व्यवहार भएको विषयमा किशोरीका बुवाले आक्रमण गर्दा चालकको मृत्यु हुनेमा नुवाकोटवासी दीपक ढुङ्गाना। र उदयपुर त्रियुगा नगरपालिका 3 भुल्के स्थित आर्मी ब्यारेक अगाडि मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल सवार त्रियुगा 1 का भूपेन्द्र चौधरीको मृत्यु। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।